चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीमा आज हाम्रा अतिथि हुनुहुन्छ ज्ञानेन्द्र घिमिरे। ज्ञानेन्द्र घिमिरे मेची नगरका सामाजिक अगुवा र नागरिक अगुवा समेत हुनुहुन्छ। आज हामी उहाँसँग मेची नगरपालिकाको विकास निर्माणमा नगरपालिकाले खेल्नुपर्ने भूमिका र मेची नगरपालिकाले असारको 10 गते भित्रमा नगरको विकासका लागि नीति र कार्यक्रम ल्याउनु पर्थ्यो, ल्याउन सकेन, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम ज्ञानेन्द्रजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ जयन्जी। तपाईँ यहाँको एउटा सामाजिक अगुवा, नागरिक अगुवा पनि हुनुहुन्छ। तपाईँ भएकै नगरपालिकामा, तपाईँ रहनु भएकै नगरपालिकाले चाहिँ संविधान त कानुन त असारको 10 गते भित्र नगरसभाद्वारा नीति कार्यक्रम ल्याउनु पर्थ्यो, ल्याउन सकेन। तपाईले के बुझिराख्नु भइरहेछ? धन्यवाद छ। मलाई कम्तीमा पनि चौतारी अनलाइनबाट नागरिकको तर्फबाट मेची नगरले यो चाहिँ जुन नगरपालिकाको अधिवेशन गर्नुपर्थ्यो असार 10 गतेभित्र गर्न किन सकेन भन्ने विषयमा जिज्ञासा राख्नुभयो र मलाई पनि मैले बुझेसम्म केही विषयवस्तुहरू राख्ने अनुमति दिनुभयो। त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। वास्तवमै हामी मेची नगरवासीहरू अन्योलमा छन्। विकास निर्माणका विषयहरू, जनजीविकाका सरोकारका विषयहरू, अझ भन्ने हो भने कोभिड-19 कोरोनाले चाहिँ एकदम स्तब्ध भएको अवस्था पुरै मेची नगर लगायत मुलुकभरि अहिले त धरतीको सिङ्गो धरती नै अस्तव्यस्त भएको अवस्थामा मेची नगरपालिकाले कम्तीमा यो बजेट लिएर आएर जनताका सरोकारका विषयहरू, बाटा, पुल, पुलेसा, नाला, अन्य कृषि क्षेत्र, मुख्य गरिकन कृषि क्षेत्रका योजनाहरू तर्जुमा गर्दै अगाडि बढेर लिएर आओस्। अहिले सम्पूर्ण नाकाहरू लगभग बन्द भएको, विदेशी नाकाहरू बन्द भएको अवस्था छ। आफ्नो उत्पादनमा आफू बाँच्नुपर्ने अवस्था छ। बुढापाकाले भन्ने गर्थे, हेर्नुहोस्, पहिलो खेती दोस्रो व्यापार भन्थे। वास्तवमा अहिले आएर हामीले बुझेका छौँ, वास्तवमा कृषि क्षेत्रलाई मुख्य केन्द्रबिन्दुमा राखेर योजनाहरू तर्जुमा गरेर लिएर आइदिएदेखि हामी नेपालीहरू आत्मनिर्भर हुन सक्ने रहेछौँ भन्ने अहिलेको यो लकडाउन, यो कोरोनाको यो प्रभावले पनि हामीलाई सिकाएको छ। एउटा कुरा। दोस्रो कुरा, नगरपालिकाले 10 गतेभित्र यो कानुन त ल्याउनै पर्थ्यो क्या। यो चाहिँ अधिवेशन नगरसभा गर्न नसक्नुका पछाडि मै मुख्य त्यहाँ सहभागी भएर त होइन, मैले हरेक मिडिया, सोसल मिडियाहरू, अन्य मिडियाहरू, त्यहाँ जाने साथीहरू, विज्ञहरूबाट बुझिरहँदाखेरि चाहिँ अलिकति 360 दिन मिलेर हिँड्ने जनप्रतिनिधिहरू 5 दिन चाहिँ बिमेल जस्तो देखाएर, मिलेका छैनौँ हामी भने जस्तो देखाएर जनतालाई अन्योलमा पारेर जनताका अधिकार खोज्ने काम भएको छ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ के बुझ्दैछु भने मुलुकभरिका कुनै पनि नगरपालिकाले यो सिस्टम ल्याएको छैन। मलाई चित्त बुझेको छैन। कुन पार्टीले ल्यायो, कसले ल्यायो म जान्दिनँ। समग्रमा आम नागरिक भएर मैले भन्नुपर्दा कार्यपालिका सदस्यहरूलाई अहिले जुन संघीय सरकार, प्रदेश सरकारले माननीयहरू, सांसदहरूलाई संसद कोष भनेर एउटा एमाउन्ट उनीहरूको आयोजनामा आफ्नो क्षेत्रमा खर्च गर्ने गरी छुट्याइएको छ। त्यस्तै कार्यपालिका सदस्यहरूलाई पनि मेची नगरमा चाहिँ 25-25 लाख गरेर एउटा कार्यपालिका सदस्यलाई चाहिँ उसको आफू खुसीले योजना बनाउने गरी भन्ने जुन एजेन्डा ल्याएको छ, त्यो एजेन्डा पास हुन नसक्दाखेरि नगर प्रमुखले चाहिँ यो अधिवेशन नगरसभा हुनबाट चाहिँ स्थगित गर्नु परेको, नगरसभा हुन नसकेको, मेयर त्यसमा असहमति र उपमेयर लगायतको एउटा टिम त्यसमा सहमति, त्यो नहुँदासम्म गर्न नदिने भन्ने छ। एक आपसमा दोषारोपण गरिएको छ। उहाँहरूको दोषारोपणले साँडेको जुदाईमा बाछाको मिचाइ भएको छ। बिरालाले ख्याल गर्दा गर्दै मुसो मरिसक्छ, मुसाको प्राण जान्छ। त्यो अवस्था जनताको हुन नदिनुहोस्। तपाईहरू यो स्थानीय निकाय होइन,
मेयर र उपमेयरलाई, अझ म त भन्छु मेयर उपमेयर पनि होइन, उहाँहरू नगर प्रमुख र उपप्रमुखलाई यो स्थानीय तह हो, यो तहमा तपाईहरू आफ्ना नीति नियम तयार गरेर लिएर जान सक्ने अधिकार सम्पन्न छ। तपाईहरू निकाय भएर कसैको मातहतमा हुनुहुन्न। तपाईहरू जनजीविकाका सवालमा, जनअधिकारका सवालमा, विकास निर्माणका सवालमा तपाईहरूले चाहिँ एक किसिमको पूर्वाधार तयार गरेर अगाडि बढ्नुहोस्। जनताको साथ तपाईलाई रहनेछ। तर तपाईहरू जुदाई गरेर, राजनीतिक दाउपेच गरेर जनतालाई अन्यलमा पार्ने काम नगर्नुहोस्, मेरो अनुरोध हो उहाँहरूप्रति चाहिँ। एउटा के छ भने बाहिर आएको कुरा है, एउटाले अर्कालाई दोष लाउने, अर्काले अर्कालाई दोष लाउने। छिमेकी नगरपालिका र गाउँपालिकाले समयमै नगरसभा गरे, आफ्नो नीति कार्यक्रम ल्याए। मेची नगरपालिकामा चाहिँ अहिलेसम्म यो फलानोले यो भन्यो, ढिस्कनले यो भन्यो भनेर एकले अर्कालाई दोषारोपण मात्रै गर्ने काम भएको छ। तपाईँलाई के लाग्छ? एउटा त कुरो तपाईँले उठाउनु भयो, नगरका कार्यपालिका सदस्यहरूले चाहिँ 25 लाख रुपियाँ माग गरे भनेर, यतिमै चाहिँ यो हलो अड्केको होला त? अब योभन्दा भिन्न छ भने फेरि पनि आउला। तपाईँहरू जतिको मिडियाकर्मी साथीहरू, अझै थुप्रै मिडियाकर्मी साथीहरू हुनुहुन्छ। अहिले त मुलुकमा लगभग हामीले विश्वास गर्ने एउटा विश्वासको आधार भनेको नै सोसल मिडिया, मिडियाकर्मी, सञ्चारकर्मी साथीहरू, उहाँहरूबाट नै धेरै कुरा चाहिँ हामी सुसूचित हुन पाउँछौँ। अहिले त हाम्रो त पार्टीगत रूपमा कुनै पार्टीमा भएका साथीहरूलाई पनि कुनै सर्कुलर आइराखेको म बुझ्दिनँ। यहाँ अब त्यो पार्टीका पनि आफ्नो आफ्नो झुन्डबाट मात्रै सञ्चालित भएको जस्तो आभास बुझ्छु मैले। जो अगुवा छ योभन्दा पछाडि ठिक छ। अहिले अलिकति राजनीतिक प्रसङ्ग तपाईँ राजनीतिक व्यक्तित्व भएकोले पनि गरौँला। अहिले चाहिँ हामी विकास निर्माणकै कुरा, अहिले विकास निर्माणको कुरामा अहिले मुख्य गरिकन अझ मैले मेची नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिलाई भन्नुपर्छ भने यो कोरोनाले अस्तव्यस्त भएको संसार, यो धरतीभरि, मुलुकभरि त्यो छ। मेची नगरको सन्दर्भमा सुरु गर्नुहोस् तपाईँहरूले भन्न म के भन्छु भने कम्तीमा यहाँका चाहिँ उपभोक्ता समिति मार्फत भएका योजनाहरू नगरपालिकाले गर्ने, अहिले उपभोक्ता भन्दा पनि ठेक्का लगाएर ठेकेदारलाई दिएर गर्ने गरेका छ। त्यो कुन योजना बनाएर गरेका छ त्यसमा पनि धेरै आलोचना नगरौँ, ठेकेदार मार्फतै गराउँछ भने पनि। अहिले यो क्षेत्रका उद्योगी, व्यापारी, मजदुर, होइन किसान भए, किसान सबै चाहिँ के छन् त भने पुरा रोजगारविहीन अवस्थामा छन्। यो कोरोनाको लकडाउन भएको 10-15-20 दिन बितिसकेपछि नगरपालिकाले राहत भनेर 10-15 किलो चामल के सामग्रीहरू अलिकति दिएको मैले बुझेँ। आज 4 महिना भइसक्दाखेरि त्यो 10 किलो 12 किलो भन्दा पछि थपिएको छैन। त्यो परिवार कसरी बाँचेको छ भन्ने कुरा नगरपालिकाको दायित्व र जिम्मेवारीमा एउटा कुरा त्यहाँनिर छ। र तिनलाई व्यवस्थापन गर्न, राहत दिएर होइन रोजगार दिएर गर्नुहोस् भन्ने म के भन्छु भने तपाईँ कुनै ठेकेदारलाई एउटा बाटो बनाउनलाई ठेक्का दिनुहुन्छ भने कम्तीमा यहाँका जुन बेरोजगार भएका मजदुरहरू, बेरोजगार भएका व्यवसायीहरू, जो बेरोजगार भएर अब चुलो बल्न नसक्ने अवस्थामा पुग्नु भएको छ, उहाँहरूलाई रोजगार दिनका लागि ठेकेदारसँग सम्झौता गर्दा नै 50%, 50% तपाईँका मजदुरहरू राख्नुहोस्, 50% जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रका हाम्रा मान्छेहरू, हाम्रा जो इच्छुक छन् ती मान्छेहरूलाई तपाईँहरूले रोजगार दिनुपर्छ है भनेर नगरपालिकामा बसेर त्यो कमिटमेन्ट गराउने हो भने राहत दिने होइन, रोजगार दिएरै समस्याको समाधान गर्न सकिन्छ। त्यसतिर विशेष गरी ध्यान जाओस् भन्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा अघि नै पनि भने मैले कृषि क्षेत्रलाई मैले विशेष जोड दिएँ। योजना तजुर्मा गर्दाखेरि कृषि क्षेत्रलाई बढी जोड दिएर लिएर जानुहोस्, कृषिलाई राहत दिएर जानुहोस्। बोलवाला कसैले बोल्न सकेको भरमा, धाएको भरमा, चाकडी गरेको भरमा होइन, आफै गएर त्यसको कस्तो छ त फर्म, कस्तो छ त अवस्था, कति उत्पादन गर्ने क्षमता राखिराखेको छ, कति लगानी गरिरहेको छ, त्यसलाई हेरेर कमसेकम आफूले पनि आंकलन गरेर स्वयं जानुस्। 2-4-5 हजार रुपियाँ तपाईँले दिएको राहत त्यो किसानलाई दिएको कम्ती होला या 2-4 हजार 5 हजार रुपियाँ बेसी होला। त्यो जाने पुग्ने ठाउँमा पुगेको छ, बेसी भएछ भने पनि, पुगेन छ भने पनि गुनासो गर्नेवाला छैन। जे प्राप्त गर्छ मेयर आएर आफै हेरेर दिएको, उपमेयर आएर आफै हेरेर दिएको भन्ने कमसेकम राहत महसुस गर्न सकोस् भन्न पनि चाहन्छु। ठिक छ, नगरपालिकाले असार 10 गते भित्रमा ल्याउनु पर्ने नीति कार्यक्रम ल्याएन, नगरसभा गरेन, स्थगन गरो, आफ्नै खालका तर्क वितर्क गरिरहेका छन् जनप्रतिनिधि। छेउछाउकाहरूले रमिता हेरिरहेका छन् होइन।
नागरिक पनि यही रमिता हेर्न बाध्य बनाइएका छन्। अब भनिदिनुहोस् ढिलै गरी ल्याए पनि अब त आउँछ होला नि त, आशा त गरौँ न होइन, आउनु त पर्छ ढिलो छिटो। ठ्याकठ्याकी मेची नगरपालिकाको भूगोल, यहाँको सामाजिक जनजीवन, यहाँका चाहिँ आम नागरिकको बसोबासलाई हेर्दा मुख्य गरी यो विकास निर्माणका चाहिँ कामहरू चाहिँ यहाँ पहिलो प्राथमिकतामा राखिनुपर्छ भन्दाखेरि तपाईँ के कुरालाई चाहिँ केन्द्रित गर्नुहुन्छ, अथवा तपाईँलाई के लाग्छ यस्ता कुरा चाहिँ पहिलो प्राथमिकतामा राखेर अबको यो विकास निर्माणका जुन योजना बनाइन्छ त्यसमा चाहिँ समावेश गरिनुपर्छ भन्दा? अब हेर्नुहोस्, यहाँ विकास निर्माण भन्ने बित्तिकै हामीले विकास भनेकै के सम्झेका छौँ? बाटो बनाउने र बत्ती लाग्ने भन्ने। विकास भन्ने बित्तिकै बाटो बनाउनुपर्छ, कल्भर्ट बनाउनुपर्छ, नाला बनाउनुपर्छ, ग्राभेल गर्नुपर्छ, स्तरोन्नति गर्नुपर्छ, बिल्डिङ बनाउनुपर्छ। हामीले त्यो विकासमा बढी ध्यान दिएका छौँ। हामीले आफ्नो त्यसरी नै बुझाइयो। मानसिक विकास, भावनात्मक विकास कहिले गर्न सकेका छैनौँ। सामाजिक चेतनाको कुरो छैन। सामाजिक चेतनामा हामी अगाडि बढ्न सकेका छैनौँ। पहिलो कुरा त हामीले सामाजिक चेतनाको विकास गरौँ, मानसिक विकास गरेर लिएर जाउँ, शैक्षिक क्षेत्रलाई मूलत जोड दिएर जाउँ। पहिलो कुरा त शैक्षिक क्षेत्र, अहिले शैक्षिक क्षेत्र तहस नहस भएको छ। भोलिका दिनमा चाहिँ यही अवस्था हो भने कति नानी केटाकेटीहरूले पढ्न छोड्ने अवस्था हुन्छ। मेरो उमेर पाएको हुने भयो, कलिलो मानसिकतामा त 1 वर्ष बढी हुँदा नि म त बुढो भएँ भन्ने फिलिङ हुनसक्छ। त्यसकारण त्यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, शैक्षिक क्षेत्रलाई लिएर जानुपर्छ। त्यसपछि भनेको चाहिँ हामी बाँच्नका लागि भनेको कृषि नै उत्पादनहरू छ, कृषि क्षेत्रलाई लिएर जानुपर्छ। अर्को कुरा लिएर जानुपर्छ, हामीलाई स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले विशेष गरी जोड लिएर जानुपर्छ। जनतालाई सहज पहुँच पुग्ने गरी चाहिँ स्वास्थ्य क्षेत्रहरू, स्वास्थ्यको व्यवस्थापन गर्न सक्नुपर्छ। अहिले यो अवस्थामा बिमारी भएर हस्पिटलमा गइरहँदाखेरि हामीलाई त हेर्नुहोस्, यो कोरोना आउनुभन्दा पहिला पनि रुगा मर्की सर्दी त लाग्थ्यो, हाच्यु आउँथ्यो, खोकी लाग्थ्यो, घाँटी दुख्थ्यो, टन्सिल हुन्थ्यो, नाकबाट सिँगान र्यालजल्ती बग्ने सामान्य यस्ता कुरा हाम्रा सामान्य हाम्रो चाहिँ दैनिकी जस्तो कुराहरू हो। मौसम परिवर्तन हुँदा हुने कुरा हो। कम्तीमा ज्वरो आएर गयो, कहीँ गएर हाच्यु मात्रै गऱ्यो, पातलो सिँगान मात्रै आयो भन्ने बित्तिकै पनि हस्पिटलले एडमिसन नलिरहेको अवस्था छ, उपचार नभइरहेको अवस्था छ। त्यस्तो अवस्थालाई कसरी सहज बनाउन सकिन्छ भन्ने कुरा जनताका प्रत्यक्ष चाहिँ पदाधिकारीहरू, हाम्रा जनताका जनप्रतिनिधिहरूले ध्यान पुर्याउनु पर्छ भन्ने लाग्छ मलाई। यो त हो, तपाईँले अब आउने र यो बेला भइरहेको घटनालाई जोडेर भन्नुभयो होइन। यो भन्दा अगाडि चाहिँ जसरी राजनीतिक दलहरूले चुनावका बेलामा घोषणा पत्र बोकेर गए, जो जनप्रतिनिधि अहिले विजय बने उनीहरूले पनि जनतासँग, नागरिकसँग एउटा प्रतिबद्धता गरे, हामी यो गर्छौँ त्यो गर्छौँ। अहिलेसम्मको जनप्रतिनिधिहरूको भूमिकालाई हेर्दा चाहिँ तपाईँ के देख्नुहुन्छ? यी त भयो, अब आउँदा यस्तो गरौँला भने त अहिलेसम्मको तपाईँको एउटा स्वतन्त्र, तपाईँले एउटा यहाँको नागरिक मात्रै भएर मूल्याङ्कन गर्नु पर्यो, एउटा मतदाताले मूल्याङ्कन गर्दा यहाँका मेचीनगरका जनप्रतिनिधिहरूको काम कारबाहीलाई कसरी हेर्नुहुन्छ? यो चाहिँ हेर्नुहोस्, समयले ल्याएको भन्छु म। जति पनि आएको छ यो समयले आएको, बाध्यकारी अवस्थामा आएको छ। कुनै जनप्रतिनिधिबाट घोषणा गरे अनुरूपको त छोडिदिनुहोस्, अपेक्षा गरे अनुरूपको त छोडिदिनुहोस्, त्योभन्दा न्यून पनि योजना ल्याएर काम भएको चाहिँ मैले पाएको छैन। अब विकास निर्माण कसरी हुन्छ? असौजमा यो विकास निर्माणको कुरा पनि छ क्या। असार 10 गते नगरसभा हुन्छ, नीति बजेट तथा कार्यक्रम पास हुन्छ। अनि असार 10 गते भएको नगरसभाले ल्याएका नीति बजेट तथा कार्यक्रमलाई साउनभरि अध्ययन गरेर त्यसलाई चुस्त तुरुस्त बनाएर भदौमा टेन्डर आह्वान गरेर असौज कार्तिकमा स्वीकृत गरेर मङ्सिर पुष माघ फागुन चैतसम्ममा सम्पन्न गर्दा हुन्छ नि। कालापत्रेहरू भए, पिचिङ गर्ने कुराहरू भए गर्दा हुन्छ नि। यहाँ चाहिँ असार 10 गते नीति बजेट तथा कार्यक्रम लिएर आइन्छ, पास गरिन्छ, त्यसलाई अनि सिरानीमा हाल्न सुतिन्छ, अरू अन्य काममा हलमा लिएर बसिन्छ र एकैचोटि चैतमा चाहिँ टेन्डर आह्वान गरिन्छ। असारमा पास भएको नीति बजेट तथा चैतमा गरिसकेपछि चैत महिनामा टेन्डर आह्वान गरिन्छ, वैशाख भित्रमा सम्झौता गरिन्छ, जेठ अन्तिममा ठेकेदारले सुरु गर्छ र असारमा गएर काम गर्दा झिमझिम पानी परेको बेला पिच गरिरहेको हुन्छ।
त्यसकारण पनि आलोचना खेप्नु परेको छ। त्यो आलोचना नखेप्ने गरी गर्ने हो भने सुक्खा मौसमका लागि आओस्, त्यतिखेर गर्नुपर्छ भने ग्राभेलको कामहरू राखेको, बाटो स्तर मौसम अनुसारका विकास निर्माणका कामहरू चाहिँ बाटो स्तर उन्नति, त्यतिखेर चाहिँ खाल्डाहरूमा पानीहरू जमेको हिलो दलदल भएको भेटिन्छ। त्यो दलदल भेटिया बेला यहाँनिर गिटी हाल्नुपर्ने रहेछ, स्तर उन्नति गर्नुपर्ने रहेछ, यहाँ ग्राभेल गर्नुपर्ने रहेछ भने त्यतिखेर अनुभूति हुन्छ, यहाँ कल्भर्ट बनाउनु पर्ने रहेछ भने त्यतिखेर अनुभूति हुन्छ। बरु त्यतातिर जानुहोस्। तर कालो पत्रे गर्ने काम चाहिँ असारमा ल्याएर गरेको सबै वर्ष देख्दाखेरि चाहिँ यो बडा अचम्म लाग्छ र सबैले चाहिँ के गरेको भन्दा विकास गरेकै भन्छन् हैन, विकास गरेको के गरेको काहीँ चाहिँ गएर त्यो गलैँचा पल्टाए जस्तो कालो पत्रलाई पल्टाइराखेको पनि देखिन्छ। एकदम नाटक मञ्च विकास गरेको विकास भनिन्छ। यो कुन खालको चाहिँ विकास हो यो बुझ्न सकिरहेको अवस्था चाहिँ छैन। अब अलिकति प्रसङ्ग, तपाईँ व्यवसायी पनि भएकोले गर्दा लामो समयसम्म यो कोरोना कहरका कारण लकडाउन भयो, अहिले पनि भइ नै रहेको छ। यहाँका साना मजौला जुन व्यापारी व्यवसायीहरू छन् उनीहरूको अवस्था कसरी तपाईँले हेर्नुभएछ? कस्तो छ पीडा अहिले? तपाईँ आफै पनि एकजना व्यवसायी सबभन्दा जटिल, म पनि नेपालमै उत्पादन भएको नेपाली खुकुरीको व्यवसाय गर्छु। सानो एउटा खुकुरीको व्यवसाय सञ्चालन गरेको छु, सँगसँगै एउटा रेडिमेडको पनि पसल सञ्चालन गरेको छु। समग्रमा व्यापारी उद्योगी व्यापारी काँकरभिट्टाकै मेची नगरकै सन्दर्भमा चाहिँ मैले भन्नुपर्छ। मेची नगरको सन्दर्भमा अझ मेची नगरको पनि यो काँकरभिट्टाको सन्दर्भ चाहिँ यो सिमाना बजार पनि भएको कारणले होला आवत जावत ठप्प छ, सुन्न छ, पुरै मान्छेहरूको चाहिँ अवस्था जर्जर बनेर गएको छ। होटल व्यवसायी, ट्राभल व्यवसायी, यातायात व्यवसायी र यो रेडिमेड कपडा व्यवसायी र नेपालमा उत्पादित हामीले चाहिँ जुन प्रयोग गर्छौँ यो व्यवसायी चौपट भएको छ। सँगसँगै किरानाहरू केही चलेका छन्, सागसब्जीहरू उत्पादन गर्न सक्यौँ भने दैनिक उपभोग्य वस्तु बाहेकका दैनिक उपभोग्य वस्तुहरू चलेका छन्। दैनिक उपभोग्य लुगा कपडाहरू रेडिमेड पर्दो रहन्छ, त्यो एकपल्ट किनेपछि 2-3 वर्ष नि पुग्छ। अहिले त आर्थिक अवस्था नै जर्जर भएको अवस्था छ। यो अवस्था व्यापारीहरूको एकदम दयनीय बनेको छ। तर सरकारले अब यदि सरकारबाट पर्ने हो, सरकारले यसलाई चाहिँ ध्यान नपुर्याएको मैले किनकि व्यापारी व्यवसायी त्यो नागरिकसँग उसले कर असुल छ नै। यो बेलामा सरकारले पनि त एउटा भूमिका त निर्वाह गरिदिनु पर्ने हो नि त। भर थेक्का लागि चाहिँ त्यहाँ थेक्दैछौ है तिमीले, हामी पनि यो गर्छौँ भनेर होइन। सरकारले ठिक छ, सरकारलाई कर तिरेनौ भने, म कर तिर्दिनँ भने मेरो घर अगाडिको बाटोमा चाहिँ 2 ट्र्याक्टर गिटी हाल्दिए भन्ने अधिकार पनि राख्छु। कमसेकम तिर्नुपर्छ, मेरो क्षमता अनुसारको मैले कर तिर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ, चुक्नुहुन्न। यो कर तिर्नु भनेको पनि अधिकार र कर्तव्यलाई हामीले सँगै लिएर त हिँड्नु कर्तव्य छ। यो कर तिर्नुपर्छ भनेर लकडाउन भइरहेकै बिचमा अर्थमन्त्रीज्यूले कर तिर्नुपर्छ भन्नुभयो। पैसा छैन भने सापट्टि गरेर पनि भन्नुभयो। कतिपय विषयहरू छर्लङ्ग आएकै छन्, कर तिर्नुपर्छ। तर त्यसमा क्याटेगोराइज छुट्याइदिएको भए हुन्थ्यो। जो व्यवसायहरू सञ्चालन भए, जुन सवारीहरू सञ्चालन भए, त्यतिखेर अनुमति लिएर सवारीहरू सञ्चालन भएका छन्। दबाई पसलहरू, दैनिक उपभोग्य चाहिँ पसलहरू सञ्चालन भएका छन्, तिनले कर तिर्नुपर्छ। दैनिक सञ्चालनमा आएर चलिरहेकालाई पनि एउटा लकडाउन भनेर पूर्ण पालना गरेर घरमा बस्यो, जसको चाहिँ अब पनि विकल्प छैन सञ्चालन हुने, त्यस्ता व्यवसायीहरूलाई चाहिँ कमसेकम कर तिर्नु पर्ला। कर तिर्नुपर्छ भने मेरो चाहिँ ठ्याक्कै भनाइ त के हो भने यो चैत 11 गतेदेखि असार 2 गतेसम्मको समयलाई सरकारले शून्य राखिदिनुपर्छ। शून्य समय राख्नुपर्छ। यो व्यवसायको करको विषय मात्रै होइन, यो ब्याङ्कको ब्याजसँग पनि सम्बन्धित छ। यी सबै विषयमा चाहिँ आर्थिक गतिविधि जति छन् यो वर्षलाई त 9 महिने वर्ष बनाउनु पर्छ। साँच्चै भन्यो आम नागरिकको भाषा मैले बोलिरहेको, आम नागरिकले भन्नुपर्दा यो महिना चाहिँ यो वर्ष चाहिँ 9 महिनाको वर्ष हुनुपर्छ। यो चाहिँ शून्य समयमा हुनुपर्छ। त्यो भित्रको ब्याङ्कले ब्याज दिनु हुँदैन, सरकारले नीति तय गरिदिनु पर्यो। त्यो 3 महिनाको चाहिँ सरकारले कर लिनु भएन। जुन सञ्चालन भएका छैनन्, यातायात व्यवसायीहरू, ट्राभल व्यवसायीहरू, होटल व्यवसायीहरू, यसरी चाहिँ नचलेका नेपालमा उत्पादित जस्तो मेरो खुकुरी पसल भयो, त्यस्तै रेडिमेड पसलहरू जसलाई चाहिँ पूर्ण असर गर्यो लकडाउनले, ती व्यवसायहरूलाई चाहिँ शून्य समय राखेर अगाडि बढोस् भने जनताको सरकार छ मुलुकमा, कम्युनिस्टको पो छ त अझ जनताको सरकार छ, त्यसमा पनि अझै कम्युनिस्टको बहुमतको नेपाल कम्युनिस्ट पार्टीको नेकपा छ। नेपाल कम्युनिस्ट पार्टीको चाहिँ
2/3 निकटको सरकार छ, जनताको मर्म भावना बुझेको, हिजो झुपडीमा पुगेको, ढिँडो रोटो खाएको, सिस्नु गुन्द्रुक खाएको हाम्रा नेताहरू त्यहाँ पुग्नु भएको छ। उहाँहरूलाई कति हेर्का होला भन्ने विश्वास छ, विश्वास लागेको छ। त्यो भोलिका दिनमा भने पनि यो सुन्न समय 3 महिनालाई सुन्न समय राखिदिनु होला, हुन्छ होला भन्ने एउटा चाहिँ आशा चाहिँ छ अहिले पनि यो जन लेभलबाट। अब उहाँहरूले गर्नु नै होला, त्यो विश्वास हो, सबै कुरा विश्वास। तपाईँ राजनीतिक व्यक्तित्व पनि भएकोले नि सरकारको प्रसङ्ग उठाउनु भयो कि यो सरकारले गर्छ जस्तो लाग्छ? त्यो जनताका काम कारबाही गरि नै रहेको छ नि त, गरेर त नगरेको त छैन नि त। तपाईँले भनेका कुरा चाहिँ गर्छ नै जस्तो तपाईँ गर्छ विश्वास हो। योभन्दा अगाडिका काम कारबाहीले पनि गर्छ नै जस्तो लाग्छ भन्न खोजेको विश्वास हो। पशुपतिनाथमा जाँदाखेरि त्यहाँबाट महादेवले हामीलाई हातमा के राखेर पठाएको छ र हामी चाहिँ आत्मा शान्तिको लागि जान्छौँ, त्यहाँ जान्छौँ र प्रणाम गरेर आएपछि मैले केही प्राप्त गरेँ होला भन्ने विश्वास भएर आत्मा शान्ति भएर आउँछौँ। यो सरकारले गर्छ भन्ने एउटा आत्मा शान्ति छ। गर्छ गरोस् नगरोस् एउटा चाहिँ विश्वास चाहिँ छ, गर्छ, गर्नुपर्छ, गर्नुपर्ने गएको, भोगेको गएको, सारा सबै देखेको गएको, जनताका चाहिँ जर्जर अवस्था, मजदुर किसान आम नागरिकका सम्पूर्ण समस्यालाई पूर्ण रूपले बुझेको भन्नलाई त स्वाभाविकले कम्युनिस्टको थेगो नै जतिको नि किसान मजदुर श्रमजीवी के अरे सर्वहारा यो त थेगो नै छ। तर यो सबै कुरो हेर्दाखेरि अहिलेको यो वर्तमान सरकार चाहिँ सर्वहाराका लागि, किसानका लागि, मजदुरका लागि, श्रमिकका लागि काम गर्दै नै छ भनेर तपाईँले अलिकति मैले जोड्न खोजेको। यसले गरेका काम चाहिँ ती सबै जनमुखी कामहरू गर्दै गएकोले अब यो पनि गर्छ कि भनेर विश्वास गर्ने हो कि अब जे भयो अब गर्ला नि त भन्ने पनि विश्वास हुन्छ नि त। केही चाहिँ हिजो अरूहरूले बिगारेका कुरा सच्याउँदै समय लाग्यो होला र अब गर्छ कि भन्ने आशा हो। अहिले नै पुरै चाहिँ गर्छ भनेर ठोक्पाका साथ भन्न सक्ने अवस्था भर चाहिँ परौँ, आश चाहिँ नगरौँ भन्ने नै भर चाहिँ परौँ न त भन्ने कुरा हो हैन। त्यति धेरै आशा त लागेको छैन। किन लागेको छैन भन्नुहुन्छ भने अब शैली मैले एउटा प्रसङ्ग तपाईँलाई जोडेँ। तपाईँ जस्तै सयौं कार्यकर्ता हिजो एउटा आन्दोलनमा जोडिनुभयो, आन्दोलनबाट आउनुभयो, आम रूपमा चाहिँ नेपाल र नेपाली जनताको मुक्तिका लागि भनेर तपाईँहरू एउटा लामो सङ्घर्षको यात्रा पार गर्नुभयो होइन। कतिपयहरू निराशको कुरा गर्छन्, कम्युनिस्टको सरकार भइकन पनि जे चाहिँ पहिला गर्नु पर्थ्यो यसले भाका टिपेन भनेछन्। तपाईँलाई सरकारले हिजोलाका नारा, हिजोको युद्ध, हिजोको यात्रा, हिजोको सङ्घर्षपूर्ण जीवन जति झेलेर गएका थिए र ती नेता पनि त्यही झेलेर गएका नेता आज सरकारमा छन्। यिनीहरूले साँच्चै नै कम्युनिस्ट मूल्य मान्यता र मर्मलाई चाहिँ भाका टिप्दै गएका छन् कि भाका छोड्दै गएका छन् जस्तो लाग्छ? एकदम प्रश्न भनिदिनुहोस्। हेर्नुहोस्, हामी कम्युनिस्टहरू होइन, म नि एउटा कम्युनिस्ट पार्टीकै सदस्य भएको नाता मैले भन्नै पर्छ। भाषा आम नागरिकको बोलिरहँदा पनि एउटा न एउटाको पार्टी सदस्यता त गोजीमा राखेको छ। मेरो आशय फेरि के होइन भने सरकारको विरोध गर्नु नै पर्छ भन्ने होइन है, हामी नगरौँ पनि। गुण र दोषका आधारमा विरोध गर्नुपर्छ होइन। त्यो विरोध कमसेकम मित्रवत बन्न सकोस्, रचनात्मक बन्न सकोस् भन्ने छ हाम्रो। हामी कम्युनिस्टहरू निराशावादी कहिले हुँदैनौँ, निराशावादी हुनु हुँदैन भन्ने हामीले पढेका पनि छौँ, हामीलाई प्रशिक्षित पनि गराइएको छ। निराश भइहालेको अवस्था पनि होइन, आलोचनै नगर्ने पनि होइन। जे भन्छन् त्यो हुबहु मानेर जानुपर्छ, नेतृत्वले जे भन्यो त्यसलाई मानेर जानुपर्छ। कार्यकर्ता दास त होइन नि, दास होइन, कार्यकर्ता हुन्। त्यो पार्टीको मूल जर हो, खम्बा हो कार्यकर्ता भनेको। जब त्यो खम्बालाई नै पहिचान गर्न छोडिसकेपछि चाहिँ अब त्यसले पनि आफ्नो बाटो पहिल्याउनु पर्ला। त्यतिखेर आलोचना गर्नुपर्ने अवस्था, शत्रुवत पनि गर्नु पर्ला। अहिलेसम्म दोष र गुणका आधारमा हामीले आलोचना गरेका छौँ, विशुद्ध छौँ। सचिएर जानका लागि कम्तीमा यो बाटो जाँदा गलत छ, यो बाटो जानुपर्छ भन्ने गरीका आलोचनाहरू हाम्रा छन्। गुणलाई हामीले लिएर गएका छौँ, प्रचारै गरेका छौँ। दोषलाई आलोचनाका रूपमा हामीले लिएर गएका छौँ। अहिलेसम्म हामी आशावादी नै छौँ। तथापि अहिले पार्टी धेरै ठुलो छ, धेरै ठुलो भएर पनि तपाईँहरूको त्यति धेरै बैठक नबसेको पनि कुरो सुनिन्छ क्या? त्यति चलायमान धेरै ठुलो छ, ठुलो समुद्र त्यति हल्दिँदो रहन्छ, तम्मर जस्तो त्यो बग्दो रहन्छ, अनि समुद्रको पानी अलिक दुर्गन्धित पनि हुन्छ, पिउन लायक हुँदैन,
तम्मरको अलिक कञ्चनै हुन्छ, कञ्चनै हुन्छ। माथिका अझ खोलाहरूको सङ्लो पानी पिउन योग्य हुन्छ। पानी नै ठिक हुँदो रहेछ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। अहिले समुद्र छ, हल्लिएको छैन। समुद्र हल्लियो भने त धरतीलाई उथल समुद्रमा फेरि धेरै थोक भेला भएकोले गर्दा पनि त्यसको हलचलमा अलिक कमी देखिएको हुन सक्छ। त्यहाँ गइसकेपछि अब साना ठुला सबै गएपछि अब अलिकति रम्ने प्रवृत्ति पनि त्यहाँ भयो। अलिक तलबाट गएका अलि माथि पुगिसकेपछि सिधै भन्नु पर्दाखेरि कता कता भन्छन् नि बुढापुराले धोतीको जुम्रो टाउकामा पुग्यो भने के जाति हुन्छ है भन्छ, खसखस आउँछ भन्छ। त्यस्तो पनि भएको छ कि भन्ने अनुभूति हुन्छ होइन। हाम्रो मेरो तहका पार्टी सदस्यहरू भनेका त लाखौँ करोडौँ छौँ। हामीलाई त्यति धेरै पुछताछ गरिरहेको तिनै लाखौँ करोडौँ ती पार्टी कार्यकर्ताहरूले नै त्यहाँ पुगेको हो नि त। त्यहाँ पुगे हो। अझै पनि हामी पुर्याउनका लागि खम्बा शक्तिशाल जस्तो भएर उभिन चाहिँ हामी उभिया छौँ। तर हामीलाई नगन्दा नपुछ्दा पनि हामी पार्टीका चाहिँ पार्टीका नै हो होइन। तहका कार्यकर्ता आजका दिनमा पनि शक्तिशाल जस्ता छन् होइन। तर एक थरीको आरोप छ तलका कार्यकर्ताहरू शक्तिशाल जस्ता छन्, माथिका नेता चाहिँ घन्सीको टाँगो जस्ता भए। बिचकोले बिगारेको माथिकालाई पनि बिचको छ नि, यो छ नि तलको र माथिको सन्तुलन मिलाउनलाई मध्यभागले भूमिका खेल्छ। टेबलको पनि तल अलिकति चाक्लो पारेर राखिदिएको छ भने माथिको भागलाई थाम्छ। त्यो बिचमा टेवा दर्बिलो छ, बिचको टेवा चाहिँ अलिकति लुलो भएको, त्यो बिचको टेवाले बिगारिरहेछ। माथि र तल पनि तलको जर्जर छ कार्यकर्ताहरू। हामी किञ्चित विचलित छैनौँ। मैले भनिहालेँ मित्रवत आलोचना गर्छौँ होला, तर पनि विचलित भएर भोलि मतदान गर्ने अराजक हुँदैनौँ र मतदान गर्ने बेला अर्कोलाई चाहिँ गर्दैनौँ। हाम्रो चाहिँ जुन आस्था निष्ठा छ अर्को ठाउँमा गर्नुपर्ने मनस्थिति परिवर्तन भएका बेला त्यो पार्टीको कार्यकर्ता हुन् त्याग गरेर मात्रै अर्कोमा जाउँला, नगरेसम्म चाहिँ हामी त्यसमा प्रतिबद्ध भएर लाग्छौँ। तर माथिको र बिचको भाग बिग्रेको छ। बिचको भागले पनि तलको चिज केही होइन भन्नेको अवस्था हामीले देखेका छौँ। तलको केही हो भन्ने कुरा आभास कहिले आउँछ, त्यसलाई बुझाबुझ गरेपछि त्यो आवाज आउँदा आउँदै नि अब हामी झन्डै कार्यक्रमको अन्त्यतिर आयौँ। राजनीतिक प्रसङ्ग उठ्यो, तपाईँ एउटा राजनीतिक व्यक्तित्व भएकोले पनि त्यो आवाज आउँदा आउँदै यस्तो पनि नहुन सक्ला। एउटा सम्भावनाको कुरो है, हुन सक्छ हुन सक्दैन त्यो भोलिको कुरा होला। तर सम्भावना इतिहासमै नेपालमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एउटा दुई तिहाईको झन्डै सरकार छ। तर गरेन सरकारले भन्नु हुँदैन, धेरै थोक गरेको होला, गर्दैछ किनभने सरकारले गर्दैछौँ भन्दैछ। तर कोही जनआन्दोलन कोही जनयुद्धबाट जनताले अनुमोदित गरेर त्यहाँ पुर्याइयो, सरकारमा बसे। तर जो जनताका लागि जसका लागि जे गर्छौँ भनेर गइरहे र आज सरकारमा पुगेर सरकार सञ्चालन गर्दैछन् उनीहरूले तिनीहरूलाई चाहिँ बिर्से। त्यो बिर्सेको कारणले यदि ती पुर्याउने जनताले ती मतदाताले भोलि त्यो पार्टी बिर्सिदिए भने के हालत हुन्छ? त्यो त अवस्था तपाईँहरू तलका 2-4 जना 2000 सालले मात्रै त थाम्दैन होला। त्यो पनि सम्भावना भोलि के हुन्छ भन्ने हो। रूपान्तरित सङ्गठन सङ्घर्ष रूपान्तरण कम्युनिस्टको एउटा नारा पनि छ। सङ्गठित हुने सङ्घर्ष गर्ने हो त्यहाँभित्र, त्यसपछि रूपान्तरित हुने, फेरि सङ्गठित हुने, सङ्घर्ष गर्ने, रूपान्तरित हुने, यिनै प्रक्रियामा अगाडि बढ्छ। सकुन्जेल सङ्घर्ष गर्न नसकेका दिनदेखि तैचुप मैचुप हुने अवस्था नआउला सकेसम्म हाम्रो त्यो नआओस्, हाम्रो पनि शुभकामना छ। नआओस्, आउन दिनु हुँदैन भन्ने हाम्रो सोचाइ। अब अन्त्यमा नि ज्ञानेन्द्रजी, अन्त्यमा फेरि पनि मैले जोडेँ त व्यापार व्यवसाय चौपट्ट छ। कोरोना महामारीले गर्दा एउटा दुनियाँ नै एउटा थाङथिलो अवस्थामा पुगिरहेका बेलामा तपाईँ यो क्षेत्रका काँकेरभिटा क्षेत्रका व्यवसायी व्यापारीहरूको पनि एउटा आशलाग्दो अगुवा हुनुभएकोले गर्दाखेरि सरकारलाई व्यवसायीहरूको पीडा सँगसँगै व्यवसायीहरूको सानो व्यवसायीहरूको माग सहित कार्यक्रममा अन्त्य गरिदिनु। मैले अघि नै पनि भनिसकेँ, हामीलाई यो 3 महिना उद्योगी व्यापारीहरू साना तथा मझौला व्यापार सङ्गठनको चाहिँ झापा जिल्लाको सचिव पनि हो म। त्यसकारण कम्तीमा यी साना तथा मझौला व्यवसायीहरूलाई यो 3 महिनाको समय
सुन्न समय बनाइयोस्, ब्याङ्कका ब्याजहरूमा सुन्न समय बनाइयोस्, सरकारको कर तिर्ने कुरामा सुन्न समय बनाइयोस्, सुन्न समय बनाएर कमसेकम राहत दिएर जाने अवस्था बन्न सकोस्। विशेष गरिकन स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्र सरकारले ल्याउँदा हरेक योजनाहरू कृषि क्षेत्र बढी लाभान्वित हुने गरेका कार्यक्रमहरू आउन सकुन्, त्यही नै हाम्रो प्राण रहेछ भन्ने कुरा पनि यो कोरोनाले पुष्टि गरेको छ भन्दै यहाँले मलाई थुप्रै विषयवस्तुहरू राख्न दिनुभयो। अब जति सकेको मैले राखेको छु। धन्यवाद छ चौतारी पोस्ट परिवारलाई, सँगसँगै अझ जेएन शर्माजीलाई चाहिँ मेरो तर्फबाट धन्यवाद छ। हुन्छ।